ओके सो हामी आज सर्टिङमा डिफ्रेन्ट सर्टिङ टेक्निक्सहरू छ होइन अनि तपाईँहरूले सायद हेरिसक्नुभयो होइन हामीले यदि कुनै आइटमलाई सर्ट गर्नु पर्यो भने त्यसलाई एसेन्डिङ र डिसेन्डिङ अर्डरमा हामी रिप्रेजेन्ट गर्छौँ होइन जस्तै हामीसित यो 5 9 7 3 2 आइटम्सहरू दिएको छ एउटा इन्डेक्समा लिस्ट अफ एरे फर्म गरेर भने यसलाई हामीले सर्टेड सिक्वेन्समा रिप्रेजेन्ट गर्छौँ र सर्टेड भनेको यसलाई हामी आइदर एसेन्डिङ अर डिसेन्डिङ अर्डरमा रिप्रेजेन्ट गर्छौँ होइन सो यसलाई हामीले आइदर यसरी के गर्छौँ त सो हेर्न सक्नुहुन्छ यसरी हामीलाई कुनै नम्बर दिएछ भने होइन यो नम्बरलाई हामीले एसेन्डिङ र डिसेन्डिङ दुईटा सिक्वेन्समा गर्न सक्छौँ सो यसलाई हामीले सर्ट गर्नु पर्यो भने हामी पहिला आइटम सिलेक्ट गर्छौँ एन्ड देन सर्ट स्मल टु लार्जेस्ट यो गरिदियो भने होइन यो सर्टेड लिस्ट भयो सो यसरी हामी यसलाई रिप्रेजेन्ट गर्छौँ होइन अब यसमा यो गर्नलाई यसरी गिभन आइटम्स कुनै दिएछ लिस्ट अफ एलिमेन्ट्स भने यसले यसरी एसेन्डिङ अर्डरमा हामी सर्ट गर्नलाई हामीले डिफ्रेन्ट टेक्निक्सहरू युज गर्छौँ र त्यो टेक्निक्सहरूमध्ये आज हामीले बबल सर्ट टेक्निक्स सुरुमा पढ्छ बबल सर्ट टेक्निक्स भनेको तपाईँहरूले पहिला पनि पढ्नु भएको छ सी प्रोग्रामिङ सी प्लस प्लस प्रोग्रामिङमा सर्टिङ टेक्निक्समा बबल सर्टबाटै तपाईँहरूले सर्ट गर्नुभएको छ ओके सो सम्झिनुपर्छ सो यसरी हामीले बबल सर्ट टेक्निक्सबाट कुनै आइटमलाई सर्ट गर्यो भने त्यो बबल सर्टिङको प्रिन्सिपल के हुन्छ कसरी युज गरिन्छ र कुन लजिक युज गर्ने हो त्यसले गर्दा हामीले बबल सर्ट टेक्निक्सबाट यसलाई एलिमेन्टलाई यसरी एसेन्डिङ अर्डरमा रिप्रेजेन्ट गर्ने हो सो बबल सर्ट टेक्निक्सबाट सर्ट गर्दाखेरि कहिलेकाहीँ अहिले क्वेसन कस्तो आउँछ भने तपाईँको कुनै आइटम्स सर्टिङमा प्राय आइटम्स दिएको हुन्छ जस्तै 5 9 7 3 2 होइन यो आइटम्स दिएको छ भने यो आइटमलाई ट्रेस द मेथड्स टु सर्ट द आइटम्स 5 9 7 3 2 युजिङ के त बबल सर्ट टेक्निक्स यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सो यो टेक्निक ट्रेस मेथड्स भनेको कस्तो हो भने ट्रेसिङ भनेको कस्तो ट्रेसिङ हुन्छ ट्रेसिङ द सर्टिङ फर दिस गिभन आइटम्स दिएको हुन्छ या तपाईँलाई आइटम्स नदिए पनि ट्रेस द बबल सर्ट टेक्निक्स विथ सुटेबल इक्जाम्पल भनेर दियो भने तपाईँले आफै आइटम लिनुपर्ने हुन्छ अनि त्यो आइटम लिएर तपाईँले स्टेप वाइज कसरी बबल सर्ट टेक्निकबाट सर्ट गर्ने भन्ने कुरा गरेर देखाउनुपर्छ ओके सो बबल सर्ट टेक्निक भनेको जस्तै तपाईँहरूले बबल हेर्नु भएको छ बबलमा कस्तो हुन्छ लार्जेस्ट हेभिएस्ट बबल बटममा बस्छ हैन सो लार्जेस्ट बबल एट द बटम अनि त्यसको माथि त्यसको सर्कम्फरेन्स त्यसको जस्ट माथि के हुन्छ त त्योभन्दा स्मलेस्ट बबल हुन्छ त्योभन्दा माथि फेरि त्योभन्दा सानो बबल हुन्छ त्योभन्दा माथि फेरि त्योभन्दा सानो बबल हुन्छ र बबल माथिबाट उड्दै जान्छ अनि सबभन्दा सानो पहिला जान्छ त्यसपछि त्योभन्दा ठुलो जान्छ यसरी फेरि लास्टको ठुलो जान्छ भनेपछि यसरी बबल फर्म हुँदाखेरि कसरी फर्म हुन्छ त सो लार्जेस्ट बबल बटममा जाने त्योभन्दा सेकेन्ड लार्जेस्ट त्यसको सर्फेसमा बस्ने अनि त्यसको सर्फेसमा फेरि त्योभन्दा सानो साइजको बस्दै जान्छ यसरी तरहको बबलहरू के हुन्छ त फर्म हुन्छ अनि ती प्रिन्सिपल युज गरेर यो बबल सर्ट टेक्निक्समा ती प्रिन्सिपल युज गरेछ अनि त्यो युज गरेर के गरेछ त
हामीलाई कुनै पनि गिभन लिस्ट अफ एलिमेन्ट्स कुनै पनि गिभन लिस्ट अफ आइटम्स एरेमा छ भने त्यो लिस्ट अफ एरे एलिमेन्ट्सलाई हामीले सर्ट गर्दाखेरि त्यो 0 इन्डेक्स सुरुको इनिशियल इन्डेक्सदेखि लिएर बटमसम्म हामी के गर्छौँ त एक एक गरेर एडजसेन्ट भ्यालुलाई कम्पेरिजन गर्दै जान्छौँ अनि कम्पेरिजन गर्दै जाँदाखेरि हामीले जुन लार्जेस्ट एलिमेन्ट हुन्छ त्यो के हुन्छ त सबभन्दा बटममा गएर बस्छ अनि दोस्रो चोटि हामी फेरि के गर्छौँ 0 इन्डेक्सबाट लिन्छौँ अनि लास्टसम्म जाँदैनौँ सेकेन्ड लास्ट पोजिसनसम्म जान्छ कम्पेरिजन गर्दै अनि सेकेन्ड लार्जेस्ट आइटमलाई सेकेन्ड लार्जेस्ट पोजिसनमा राख्छौँ कसरी गर्छौँ भने जस्तै यसले हामीले यो आइटम लिएको थियौँ हैन जस्तै यसमा हेर्नुस् त यो हामी बबल सर्टबाट सर्ट गर्यो भने हामी यसरी 0 इन्डेक्सबाट सर्टिङ सुरु आइटम लिन्छौँ अनि 1 इन्डेक्स त पहिला कम्पेरिजन गर्छ कम्पेरिजन गर्दाखेरि यसलाई यदि यो भ्यालु लार्जेस्ट हो भने सुरु इन्डेक्सको भ्यालु लार्जेस्ट हो भने कम्पेयर गर्दाखेरि यदि योसित लार्जेस्ट हो भने के गर्ने त स्वैप गर्ने अनि त्यसपछि फेरि 1 इन्डेक्सलाई 2 सित कम्पेरिजन गर्ने हैन अनि 2 जस्तै 1 मा 9 छ 2 मा 7 छ यो 1 को लार्जेस्ट भयो अब यसलाई स्वैप गर्ने स्वैप गर्दाखेरि 7 माथि जान्छ 9 मुनि आउँछ त्यसपछि फेरि 3 इन्डेक्समा 2 लाई 7 सित यसरी गर्ने फेरि 4 इन्डेक्स हुन्छ 3 इन्डेक्सलाई 4 सित कम्पेरिजन गर्दै यसरी कम्पेयर गर्दाखेरि 0 देखि 4 इन्डेक्ससम्म गर्दाखेरि 9 भन्ने आइटम कहाँ जान्छ त बटममा जान्छ त्यसपछि फेरि हामी 0 देखि 3 सम्म यसरी 0 लाई 1 देखि 1 लाई 2 देखि 2 लाई 3 देखि यसरी कम्पेरिजन गर्दाखेरि सेकेन्ड लार्जेस्ट एलिमेन्ट 7 भन्ने कहाँ जान्छ त सेकेन्ड लार्जेस्ट पोजिसन बटम इन्डेक्समा जान्छ त्यसपछि फेरि हामी 0 इन्डेक्स देखि 3 इन्डेक्ससम्म कम्पेरिजन गर्छौँ र थर्ड लार्जेस्ट यहाँ यसरी बस्छ सो यो प्रिन्सिपल हामी यसरी फलो गर्दै जाँदाखेरि अनि हामीले इच एन्ड एभ्री इटरेसन टेक्निकलाई पासमा कन्भर्ट गर्छौँ सो पास 1 मा हामी के गर्छौँ त पास 1 मा 0 इन्डेक्सबाट सुरु गरेर 4 इन्डेक्ससम्म गएर कम्पेरिजन गर्दाखेरि लार्जेस्ट भ्यालु बटम आउँछ त्यसपछि अर्को चोटि पास 2 मा हामी के गर्छौँ पास 2 मा हामी 0 इन्डेक्सदेखि सुरु गरेर 3 सम्म जान्छ 4 मा जाँदैन बबल हो त्यसैले माथि माथि जान्छ हैन त्यसपछि हामी पास 3 मा जान्छौँ देन पास 3 मा अगेन हामी इन्डेक्स 0 देखि 2 इन्डेक्ससम्म जान्छौँ अनि त्यहाँबाट यसरी फाइन्ड गर्छौँ त्यसपछि पास 4 युज गर्छौँ पास 4 मा हामी के युज गर्छौँ यहाँ 0 र 1 को एलिमेन्टलाई कम्पेयर गर्छौँ अनि त्यसपछि यो स्मलेस्ट हुन्छ भनेको यसरी हामीसित कतिवटा पास हुन्छ त 4 वटा पास सो यदि हामीसित n नम्बर अफ एलिमेन्ट्स हो हैन भने पास के हुन्छ त n - 1 पास हुन्छ अब जस्तै n भनेको यहाँ के छ त 0 देखि 4 भनेको 5 वटा एलिमेन्ट्स हो त्यसैले पास कतिवटा भयो त 1 to 4 4 वटा पास हुन्छ यस 4 वटा पासमा हाम्रो के भेटिन्छ त यसरी सर्टेड लिस्ट अफ एलिमेन्ट्स भेटिन्छ अब यो पास वाइज हामीले कसरी कम्पेयर गरेर सर्ट गर्ने त्यतातिर जाउँ त्यसलाई भन्छ ट्रेसिङ त्यो ट्रेसिङ गरेर हेरौँ सो यहाँ हेर्नुस् त यहाँ हामीले के गर्छौं त पहिला यसको लागि लजिक हुन्छ हैन अब लजिक भनेको इटरेसनमा राख्छौं लुपको इटरेसनमा त्यसलाई रिपिट गर्छौं अनि रिपिट गरिसकेपछि हामी के गर्छौं त्यसलाई कम्पेरिजन गर्छौं कम्पेरिजन गरेर रिपिटेडली कम्पेरिजन गर्छौं कम्पेरिजन गरेर ग्रेटर हो भने त्यसलाई स्वैप गर्छौं इन्टरचेन्ज द पोजिसन गर्छौं त्यो कसरी गर्छौं भने यो लुप यसरी लेख्छौं हामी के लेख्छौं for I equals to 0 I is less than n minus 1 then I plus plus त्यसपछि रिकर्सन अफ लुप युज गर्छौं नेस्टिङ लुप for j equals to 0 j is less than n minus I minus 1
n माइनस आई माइनस 1 अनि j प्लस प्लस हैन यसरी युज गर्छ र यो दुईटा लुपले कसरी काम गर्छ त यो के हो त नेस्टिङ अफ फर लुप हो यसले काम गर्दाखेरि यो फोर आई कस्ट 0 हुँदाखेरि एकचोटी एक्जिक्युट हुँदाखेरि j 0 देखि n माइनस आई माइनस 1 टाइम्स एक्जिक्युट हुन्छ त्यसपछि फेरि आई को भ्यालु 1 हुन्छ अनि फेरि j 0 बाट n माइनस आई माइनस 1 टाइम्स एक्जिक्युट हुन्छ फेरि j 2 हुँदाखेरि यो आई 2 हुँदाखेरि j फेरि 0 बाट सुरु भएर यसरी रिपिट गर्छ अनि रिपिट गर्दाखेरि यसले चेक गर्छ एजे यदि एजे भन्दा ग्रेटर हो भने यसरी टेम्पमा राख्ने एजेलाई अनि एजेलाई एजे प्लस 1 अनि एजे प्लस 1 लाई टेम्पमा असाइन गरेर यसलाई के गर्ने यो के गर्यो हामी स्वैपिङ गर्यो हैन सो यो लुप कसरी काम गर्छ स्वैपको कन्डिसन भन्ने हामी यहाँ बुझाउँछौं जस्तै i equals to 0 यहाँ हेर्नुस् त i equals to 0 सुरुमा के कन्डिसन दिएको छ i equals to 0 सो i equals to 0 हुँदाखेरि के हुन्छ त i equals to 0 हुँदाखेरि यो कन्ट्रोल अफ फर j equals to 0 मा जान्छ राइट अनि j 0 हुन्छ सबभन्दा पहिला j 0 भयो j 0 भयो त्यसपछि j प्लस प्लस भएर j 1 हुन्छ अनि चेक गर्छ 1 लेस देन n माइनस i माइनस 1 हो कि हैन सो i equals to 0 हुँदाखेरि यहाँ j n माइनस i माइनस 1 भनेको के हुन्छ n माइनस i भनेको 0 अनि माइनस 1 भने n भनेको 5 हामीले सपोज n को भ्यालु 5 लियौ भने यहाँ n को भ्यालु हेर्नुस् त 5 लिएको छ हामी हाइलाइट गरे सो n को भ्यालु 5 हो भने यहाँ n माइनस i माइनस 1 भनेको कति हुन्छ i इक्वल्स टु 0 हुँदाखेरि j को n माइनस i माइनस 1 भनेको कति हुन्छ कति हुन्छ खै कसैले बोल्नु भएन शिशिर कति हुन्छ बुझिराख्नु भएको छ कि छैन हजुर सेकेन्ड लुपमा भन्नुभएको छ जस्तै 4i इक्वल्स टु 0 हुँदाखेरि i इक्वल्स टु n भनेको 5 छ i इक्वल्स टु 0 हुँदाखेरि j लुप 0 बाट सुरु हुन्छ अनि यो कतिसम्म जान्छ n माइनस i माइनस 1 कति कहाँसम्म जान्छ i इक्वल्स टु 0 हुँदाखेरि j n माइनस i माइनस 1 भनेको कति हुन्छ n भनेको 5 माइनस i भनेको 0 माइनस 1 भनेको 4 सम्म जान्छ हैन हजुर सर हो सो i इक्वल्स टु 0 हुँदाखेरि j 0 बाट सुरु हुन्छ यहाँ हेर्नुस् त 4j इक्वल्स टु 0 अनि j कहाँसम्म जान्छ त 4 सम्म जान्छ अनि के हुन्छ j प्लस प्लस हुँदै जान्छ सो 0 बाट 1 2 3 हुँदै 4 सम्म जान्छ हैन सो अनि जब 4i इक्वल्स टु 0 हुन्छ j इक्वल्स टु 0 हुँदाखेरि यसले चेक गर्छ aj इज ग्रेटर देन aj प्लस 1 हो कि हैन अब त्यो भनेको यहाँ हेर्नुस् यदि यो i 0 हो i 0 हो भने j पनि 0 भयो अनि के लेखेको छ aj इज ग्रेटर देन aj प्लस 1 भनेको aj यदि 0 भयो भने j इक्वल्स टु 0 भने aj 0 भनेको 5 हो अनि कम्पेयर विथ के त aj प्लस 1 भनेपछि j भनेको 1 भयो र 0 र 1 को एलिमेन्ट 5 र 7 लाई कम्पेरिजन गर्छ इफ ग्रेटर हो भने त्यसलाई के गर्छ त स्वैप गर्छ यहाँ ग्रेटर छैन भने यहाँ स्वैप हुँदैन सेकेन्ड चोटी अब j के हुन्छ 1 हुन्छ जब j 1 हुन्छ aj प्लस 1 2 हुन्छ अनि 9 र 7 कम्पेरिजन गरिन्छ हैन र 9 र 7 कम्पेरिजन गर्दाखेरि aj इज ग्रेटर देन aj प्लस 1 भयो त्यसैले यो स्वैप हुन्छ र 7 माथि जान्छ 9 2 मा आउँछ हैन सो यसरी यो स्वैप हुन्छ सो यसरी नै यसले के गर्छ त 4i इक्वल्स टु 0 हुँदाखेरि j 0 देखि लिएर 1 2 3 अनि यसैलाई हामी के भन्छौं पास 1 भन्छौं ठीक छ त्यसपछि सेकेन्ड टाइम i को भ्यालु के हुन्छ इन्क्रिज बाइ 1
अनि I को भ्यालु 1 हुँदाखेरि फेरि J कहाँबाट सुरु हुन्छ 0 बाट अनि कहाँसम्म जान्छ यहाँ हेर्नुस् त I equals to 1 हुँदाखेरि J 0 बाट सुरु भएर कहाँसम्म जान्छ n minus I minus 1 भनेको के हुन्छ n minus I भनेको n भनेको 5 5 minus I भनेको I को भ्यालु 1 भइरहेछ हैन n minus I minus 1 भनेको 5 minus 1 minus 1 भनेको 5 minus 2 भनेपछि 3 सम्म जान्छ हैन सो यहाँ त्यही लेखेको छ हेर्नुस् त I को भ्यालु 1 हुँदाखेरि J 0 बाट सुरु भएर 0 1 2 3 मा जान्छ लास्ट इन्डेक्समा जाँदैन किनभने यहाँ लास्ट इन्डेक्समा के गएर बस्छ त लार्जेस्ट भ्यालु त्यो 9 लार्जेस्ट भ्यालु 9 गएर यहाँ बस्दिन्छ हैन त्यसैले त्यसपछि नेक्स्ट टाइम फेरि अब के हुन्छ I को भ्यालु इन्क्रिज हुन्छ I को भ्यालु 1 बाट इन्क्रिज भएर 2 मा जान्छ I को भ्यालु 2 हुँदाखेरि J फेरि 0 बाट सुरु हुन्छ यहाँ हेर्नुस् यो लुप I को भ्यालु 2 हुँदाखेरि J 0 बाट सुरु भयो अनि n minus I minus 1 सम्म जान्छ इन्क्रिज हुँदै भनेपछि 5 minus 2 minus 1 5 minus 3 equals 2 भनेपछि 0 1 र 2 तीन चोटी एक्जिक्युट हुन्छ अनि तीन चोटी 0 1 3 इन्डेक्सलाई कम्पेरिजन गर्छ अनि त्यसमा AJ इज ग्रेटर देन AJ प्लस 1 हो भने स्वैप गर्छ नत्र पनि गर्दैन अनि लास्टमा जब I equals to 3 हुन्छ हैन किनभने यहाँ n minus 1 लेखिएको छ त्यसले 3 हुन्छ अनि 3 हुँदाखेरि यो के 0 मा जान्छ र 1 मा जान्छ किनभने यहाँ हेर्नुस् त J इज लेस देन भनेको छ n minus I minus 1 भनेपछि n भनेको 5 minus 3 minus 1 भनेको 4 हैन सो 4 भएपछि यो 0 र 1 5 minus 4 भनेको 1 हुन्छ 0 र 1 यो फर्स्ट र सेकेन्ड इन्डेक्सलाई कम्पेयर गर्छ त्यसपछि सर्ट भयो हैन सबै आइटम सो यसरी यो लुप काम गर्छ र यसरी यो स्वैपिङ गर्छ सो मेन लजिक सर्ट बबल सर्टबाट सर्ट गर्नु पर्यो भने मेन लजिक यो भयो यो लजिकले के गर्दिन्छ त फर्स्ट पासमा एलिमेन्टलाई लार्जेस्ट भ्यालुलाई बटममा राख्छ त्यसपछि सेकेन्ड पासमा सेकेन्ड लार्जेस्ट आउँछ सो यसरी यो लुपले काम गर्छ र यो स्वैपिङ भन्ने टेक्निक्स काम गर्छ हैन अब यो टेक्निक्सबाट हामीले यहाँ इटरेसन प्रोसेसबाट कसरी गरेछौं भने यहाँ हेर्नुस् त सो यसको लजिक के भयो त यसको लजिक के भयो यो गिभन आइटमलाई सर्ट गर्नु पर्यो भने हैन यसको लजिक हो यो यसरी हामीले कुनै आइटम दिएछ भने हामी के गर्छौं त इन बबल सर्ट वी स्टार्ट के त सर्टिङ by comparing the adjacent element हैन adjacent भनेको छिमेकी सो जस्तै A0 लाई सिलेक्ट गर्यो भने इनिशियल इन्डेक्स सिलेक्ट गरेर र त्यसको adjacent भनेको 0 को adjacent 1 हुन्छ यसलाई कम्पेरिजन गर्ने कम्पेरिजन गर्दाखेरि सिलेक्ट A0 भनेको 5 and compare with A1 भनेको 7 and if it is greater than swap यसलाई swap गर्छौं नेक्स्ट टाइम फेरि हामी के लिन्छौं A1 and compare with के गर्छौं A2 सित कम्पेयर गर्छौं यदि A1 greater than A2 हो भने फेरि हामी स्वैप गर्छौं यही प्रोसेस हामी इटरेसन प्रोसेसबाट रिपिट गर्छौं हैन र रिपिट गरेर हामी के गर्छौं त यसरी सबै आइटमलाई एसेन्डिङ अर्डरमा रिप्रेजेन्ट गर्छौं हैन सो अब जस्तै हामी यसलाई सर्ट गर्नु पर्यो भने हामी सबभन्दा फर्स्ट स्टेजमा के गर्छौं यसलाई गर्दाखेरि स्टेप 1 पास 1 मा हामी के गर्छौं सो 0 1 र 0 A0 र A1 हामी सिलेक्सन गर्छौं हैन अनि यसलाई कम्पेरिजन गर्छौं अनि कम्पेरिजन गर्दाखेरि यो स्वैप भयो A1 ग्रेटर देन A0 ग्रेटर देन A1 हो हैन भने स्वैप हुँदैन हैन सो यहाँ हेर्नुस् हामीले A0 मा के राखेको 5 छ A1 मा के छ 9 छ अनि AJ इज ग्रेटर देन AJ प्लस 1 हो त हो AJ इज ग्रेटर देन AJ प्लस 1 हो 5 इज ग्रेटर देन 9 हो हैन भने के भयो त नो स्वैपिङ भयो
नो स्वैपिङ भएपछि पोजिसन चेन्ज भएन भएन। सेकेन्ड टाइम अब के गर्छ हामी A1 लिन्छौँ अनि कम्पेयर विथ A2 गर्छ। ठिक छ, A1 र A2 हेरौँ। A1 मा के छ 9, A2 मा 7 त्यही लेखेको छ यहाँ। A1 मा 9, A2 मा 7 अनि AJ इज ग्रेटर देन AJ प्लस 1 हो, 9 इज ग्रेटर देन 7 हो भने यस स्वैपिङ भयो। अब स्वैप भएर यो के हुन्छ त, यो स्वैप भएर के हुन्छ 7 माथि जान्छ 9 मुनि आउँछ। हेर्नुस् त 5 7 9 यस्तो भयो हैन। अब त्यसपछि हामी फेरि अब के लिन्छौँ A2 कम्पेयर विथ A3 गर्छौँ। A2 मा 9 छ, A3 मा 3 छ हैन। अब यहाँ हेर्नुस् A2 मा 9 छ, A3 मा 3 छ। सो AJ इज ग्रेटर देन AJ प्लस 1 भयो, 9 इज ग्रेटर देन 3, एस स्वैपिङ हुन्छ, एस हुन्छ। भनेपछि यसले स्वैप गर्नु पर्यो भनेपछि 9 मुनि गयो 3 माथि आयो। नेक्स्ट स्टेजमा यहाँ के भइरहेछ हेर्नुस् त 9 र 3 ले स्वैप गरेपछि 3 माथि गयो 9 मुनि गयो। अब फेरि हामी इन्डेक्स 3 लिन्छौँ र 2 सित कम्पेरिजन गर्छौँ 4 इन्डेक्स सित भनेपछि 9 र 2 लाई कम्पेरिजन गरेर स्वैप गर्छ हैन। सो यहाँ हेर्नुस् त यहाँ हामी के गर्छौँ इन्डेक्स A3 मा 9 छ, इन्डेक्स A4 मा 2 छ, 9 लाई 4 सित कम्पेरिजन गरियो र 9 ग्रेटर भयो त्यसैले स्वैप भयो यस। अनि के भयो त 2 माथि गयो 9 मुनि आयो। सो यो पास 1 कम्प्लिट भयो। हामीले यसले के गरेको त पास 1 चेक गरेको र पास 1 यसरी कम्प्लिट भएपछि हामीले के भेटायो त लार्जेस्ट एलिमेन्ट 9 कहाँ आयो बटममा। अब सेकेन्ड पासमा फेरि हामी यो 0 इन्डेक्सबाट सुरु गर्छौँ र यहाँ 0 1 2 3 सम्म जान्छ यसरी। जस्तो पास 2 मा यहाँ हेर्नुहोस् अब हामी यो आइटम लियौँ अनि यो आइटम लिएर हामी A0 बाट सुरु गर्यौँ। A0 मा 5, A1 मा 7 हुन्छ। A0 मा 5, A1 मा 7 हैन। यसले कम्पेरिजन गर्दाखेरि 5 इज ग्रेटर देन 7 हो, हैन भने नो स्वैपिङ भयो, स्वैप भएन। नेक्स्ट टाइम हामी 7 र 3 लियौँ। यहाँ हेर्नुहोस् त यो 7 र 3 लियौँ। यहाँ इन्डेक्स 1 र 2 7 A1 मा 7 छ, इन्डेक्स 2 मा 3 छ। 7 इज ग्रेटर देन 3 हो, यस। त्यसैले यो के हो स्वैप भयो। स्वैप भएर के हुन्छ 3 माथि जान्छ 7 मुनि आयो हैन। यहाँ हेर्नुहोस् अब यता स्वैप गरेछ पास 2 मा। जस्तै पास 2 मा यो दुईटाले कम्पेरिजन गर्दाखेरि यो हैन 7 थियो हैन। यहाँ यो दुईटाले कम्पेरिजन गर्दाखेरि स्वैप भएन, तर यो दुईटाले कम्पेरिजन गर्दाखेरि स्वैप भयो। 3 माथि जान्छ 7 मुनि आउँछ हैन। अनि त्यसपछि फेरि यो दुईटाले यहाँ के भयो ल यहाँ म लेख्छु है ल 5 र 7 लाई कम्पेरिजन गर्दाखेरि स्वैप भएन, नो स्वैपिङ, नो लेखेँ। 7 र 3 लाई कम्पेरिजन गर्दाखेरि स्वैप भयो, यहाँ गयो 7 यहाँ आयो। त्यसपछि हामी यसलाई 7 र 2 लाई कम्पेरिजन गर्दाखेरि फेरि स्वैप भयो अनि 2 यहाँ गयो 7 यहाँ आयो हैन। अनि त्यही अब सेकेन्ड पासमा के आयो त 7 लार्जेस्ट एलिमेन्ट बटममा आयो हैन। यहाँ हेर्नुहोस् सो 5 3 2 अनि 7 9। अब यो 7 9 लाई हामी चलाउँदैनौँ हैन। पास 1 मा 9 लार्जेस्ट भएर बटममा बस्यो, पास 2 मा 7 लार्जेस्ट यहाँ बस्यो। अब पास 3 मा के हुनु पर्यो फेरि यहाँदेखि कम्पेरिजन गरेर यहाँसम्म आउनु पर्यो अनि त्यो हामी पास 3 मा गर्छौँ हैन। अब पास 3 मा जाउँ। सो पास 3 भनेको I इक्वल्स टु 0 हुँदाखेरि J 0 बाट सुरु भयो हैन 3 सम्म गयो। अनि त्यसपछि पास 1 मा I इक्वल्स टु 1 हुँदाखेरि J 0 बाट सुरु भयो 2 सम्म गयो अनि 7 यहाँ बस्यो। अब पास 3 मा हामी जाँदाखेरि के हुन्छ पास 3 मा I इक्वल्स टु 2 हुन्छ। I इक्वल्स टु 2 हुँदाखेरि J इक्वल्स टु 0 र 1 हुन्छ। सो 0 मा के छ सो 0 मा 5 छ। यहाँ हेर्नुहोस् 0 मा के छ कुन आइटम्स
0 मा 5 छ, यसलाई 1 सित कम्पेरिजन गर्दाखेरि स्वैप भयो s, अनि 3 माथि गयो 5 मुनि आयो। त्यसपछि 5 2 सित कम्पेरिजन गर्यो 2 माथि गयो 5 मुनि आयो हैन, अनि यसरी स्वैप भयो हैन। यहाँ फर्स्टमा नो स्वैपिङ, त्यसपछि स्वैप भएर यो भयो। अनि थर्ड पासमा थर्ड पासमा हामी के गर्यौं, अनि 5 सित कम्पेयर गर्यौं, लार्जर भयो स्वैप हुँदै, अनि 3 माथि गयो, त्यसपछि 2 सित कम्पेयर गर्यो 2 माथि गयो 5 यहाँ आएर बस्यो। अब हामीले 3 लाई 2 ले कम्पेरिजन गर्छौं, 2 माथि जान्छ 3 तल आउँछ हैन, त्यो भनेको पास 4। पास 4 मा हामी A0 मा 2 छ, A1 मा 3 छ। अब 2 र 3 यसरी बसिसकेपछि स्वैपिङ हुँदैन हैन। 2 भयो 3 भयो 5 भयो 7 भयो 9 भयो। अब हामीले यो सर्टेड लिस्ट हामी भेटिसक्यो। अब हामी लार्जेस्ट एलिमेन्ट यसरी 9, सेकेन्ड लार्जेस्ट 7, त्यसपछिको 5, त्यसपछिको 3, त्यसपछिको 2, यसरी बबल जस्तै बस्यो कि यो आइटम। त्यसैले यसरी हामी सर्टेड गर्यो नि, यो अहिले हामीले जुन यो टेक्निक्स यहाँ युज गर्यो नि, यसलाई के भन्छ, ट्रेसिङ भन्छ। सो एक्जाममा तपाईले ट्रेस द नम्बर टु सर्ट युजिङ द बबल सर्ट भनेर पनि यसरी ट्रेस गरेर देखाउनु पर्ने हुन्छ हैन। सो जस्तै अब म एउटा आइटम लिन्छु, तपाईहरुले हामीले यो बबल सर्टबाट ट्रेस गर्दाखेरि के हुन्छ त त्यो गरेर हेरौँ त है त, अनि क्लियर हुन्छ। सपोज हामीले इन्डेक्स 0 1 2 3 ती मात्र ल्याउँ हैन। अनि यसमा भ्यालु र्यान्डम के ल्याउँ न, 10 8 10 अनि 7 5 ल 4। यो आइटम हो, यो आइटमलाई हामी सर्ट गर्नुपर्छ। ल एकजना भन्नुस् त, हामी सबभन्दा पहिला पास 1 मा के गर्छौं, i = 0 बाट सुरु हुन्छ हैन। i = 0 हुँदाखेरि j के हुन्छ, j 0 बाट सुरु भएर कहाँसम्म जान्छ, n - i - 1 सम्म, भनेपछि कहाँसम्म जान्छ, j = 0 बाट सुरु भएर 1 अनि 2 अनि 3 सम्म जान्छ हैन। नेक्स्ट टाइम जब i = के हुन्छ, i = 1 हुन्छ, पास 1 हुन्छ, फेरि j के हुन्छ, j = 0 हुन्छ, 1 मा जान्छ अनि 2 सम्म जान्छ। त्यसपछि फेरि i = 2 हुँदाखेरि j 0 बाट सुरु हुन्छ अनि 1 र 1 सम्म जान्छ। 0 र 1 दुईटा मात्रै इन्डेक्स, यसरी 0 र 1 मात्रै दुईटा इन्डेक्स भयो भने सर्ट हुन्छ, अनि 3 पासमा यो सल्भ हुन्छ। सो पास 1 भयो यो। अनि पास 1 मा के भयो, i = 0 बाट सुरु गरेर j 0 1 2 3 भएर अनि लार्जेस्ट एलिमेन्ट बटममा जानु पर्यो। अब कसरी जान्छ हैन। सो पास 1 बाट सुरु गरौँ। ल भन्नुस् त, अब पास 1 मा यहाँ के हुन्छ, हामी 0 i = 0 भयो हैन। i = 0 भयो भने i = 0 भयो भनेपछि j = पनि के भयो, यहाँ 0 भयो भनेपछि के भन्छ, aj = aj + 1 हो भने स्वैप गर्ने। aj भनेको के भयो त 8, aj + 1 भनेको के भयो 10। सो यो ग्रेटर हो भने स्वैप हुन्छ। के हुन्छ भन्नुस् न एकजना। ल म सोध्छु तपाईहरुले कसले भन्छ। सन्दीप हुनुहुन्छ, सन्दीप हुनुहुन्छ, यो बुझिराख्नु भएको छ, बुझिराख्नु भएको छ है।
जस्तै I इक्वल्स टु 0 भयो, J इक्वल्स टु 0 बाट सुरु हुन्छ, 1 मा जान्छ, 2 मा जान्छ, 3 मा जान्छ हैन। सो I इक्वल्स टु 0 हुँदाखेरि J पनि 0 भयो। अनि त्यसपछि हाम्रो कम्पेरिजन के छ त, AJ इज ग्रेटर देन AJ प्लस 1। AJ भनेको के हो त 8, यो AJ भयो हैन, यो यसलाई यसरी AJ भन्न मिल्यो। अनि यो के हुन्छ AJ प्लस 1 हैन हो। सो इफ AJ इज ग्रेटर देन AJ प्लस 1 हो भने मात्रै स्वैप गर्ने, भने यहाँ स्वैप हुन्छ हुँदैन, नो स्वैपिङ भयो भने यो एज इट इज बस्यो। अब नेक्स्ट टाइम J को भ्यालु के हुन्छ 1 हुन्छ, I को भ्यालु के हुन्छ 0 नै हुन्छ हैन, तर J को भ्यालु के हुन्छ 1 हुन्छ। अनि AJ भनेको के हो 1, AJ भनेपछि यो दुईटा कम्पेरिजन हुने भयो। अब यो AJ भनेको यो यसरी चेन्ज हुने भयो हैन, हुने भयो। AJ भनेको 10 भयो, AJ प्लस 1 भनेको 7 भयो। AJ इज ग्रेटर देन AJ प्लस 1 हो हैन। अब स्वप हुन्छ, अब स्वैप हुन्छ भनेपछि स्वैप हुँदाखेरि 7 कहाँ जान्छ माथि, 10 कहाँ जान्छ तल, यसरी स्वैप भयो हैन। अब नेक्स्ट टाइम के हुन्छ त J इक्वल्स टु के लिन्छौँ हामी 2 लिन्छौँ। अनि AJ के हुन्छ त AJ के हुने भयो अब 10, AJ प्लस 1 4 हुने भयो हैन। अनि AJ इज ग्रेटर देन AJ प्लस 1 भयो हैन, यो स्वैप हुन्छ। स्वैप भएर यो के हुन्छ 4 माथि हुन्छ। गुड। अब भनेपछि पास 1 सक्यो हैन, पास 1 सक्यो। पास 1 सक्यो भने हामीले के भेट्यो त लार्जेस्ट एलिमेन्ट कहाँ गएर बस्यो बटममा। सो यो पासमा हामीले के भेट्यो लार्जेस्ट एलिमेन्ट 10 बटममा गएर बस्यो हैन। अब हामीले पास 2 युज गर्छौँ, कन्ट्रोल C गरेर यहाँदेखि पास 2 युज गर्छौँ हामी। अब पास 2 मा के हुन्छ भन्नुस् त, अब I को भ्यालु 0 थियो, अब I को भ्यालु के हुन्छ 1 हुन्छ। सो I को भ्यालु 1 बाट सुरु हुन्छ र J फेरि कहाँबाट सुरु हुन्छ J 0 बाट सुरु हुन्छ हैन। अनि कहाँसम्म जान्छ त n - I - 1 सम्म, n - I - 1 सम्म जान्छ भनेपछि n भनेको अहिले कति भइरहेछ यहाँ 4। सो 4 माइनस I को भ्यालु 1 भयो माइनस 1 भनेपछि कति भयो 2 सम्म जाने भयो हैन, 2 सम्म जाने भयो। 0 1 र 2 यहाँसम्म जाने भयो र 2 मा लार्जेस्ट आइटम बस्ने भयो। अब फेरि यहाँ यो AJ भयो, यसमा अब AJ यहाँबाट सुरु भयो, 8 भनेको AJ भयो अनि AJ प्लस 1 भनेको 7 भयो। AJ इज ग्रेटर देन AJ प्लस 1 हो भने यो स्वैप हुन्छ हैन, स्वैप हुन्छ। स्वैप भएर 7 माथि भयो 8 तल आयो। नेक्स्ट टाइम फेरि J इक्वल्स टु के हुन्छ 1 हुन्छ। I को भ्यालु त एज इट इज 1 नै बस्छ। J 1 भएर 0 बाट 1 मा आयो। 1 हुँदाखेरि फेरि यो AJ र AJ प्लस 1 के हुने भयो त चेन्ज हुने भयो। चेन्ज भएर के हुने भयो त अब AJ के हुने भयो त 8, AJ प्लस 1 4, AJ इज ग्रेटर देन AJ प्लस 1 भयो। सो यो दुईटा स्वैप हुन्छ। स्वैप भएर के हुन्छ यो 4 अनि यो 8 अनि सक्यो हैन। अब पास 3 मा हामी जान्छौँ हो, कन्ट्रोल C। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईले के गर्न मिल्यो त यहाँ A0 लाई फेरि कम्पेरिजन गर्ने A1 सित। AJ भनेको यो हुन्छ हैन, कन्ट्रोल X कन्ट्रोल नि यो AJ इज ग्रेटर देन AJ प्लस 1 हो, यो स्वैप हुन्छ अनि 4 माथि जान्छ 7 मुनि आयो भनेपछि अब हामीले अर्को पास युज गर्नु परेन, 3 वटा पासमा सक्यो हैन। सो 4 7 8 9 8 10 यसरी सर्टेड एलिमेन्ट भयो र यो हामीले अहिले ट्रेसिङ गरेको, यसलाई नै ट्रेसिङ भनिन्छ हैन। सो यसरी हामी ट्रेसिङ गर्छौं र यसको मेन एल्गोरिदम के भयो त हामीले n नम्बर अफ एलिमेन्ट्स पहिला इन्टर गर्ने, त्यसलाई n नम्बर अफ एलिमेन्ट्स यदि I मा हाल्ने
अनि for I equals to 0 I is less than n minus 1 I plus plus 1 लुप युज गर्ने त्यो लुप भित्र रिकर्सिभली हामीले इटरेटिभ लुप नेस्टिङ अफ फर लुप युज गरेर j इक्वल्स टु 0 बाट सुरु गर्ने j लेस देन n minus I minus 1 सम्म j प्लस प्लस गर्ने इफ aj इज ग्रेटर देन aj प्लस 1 हो भने यसलाई स्वैप गर्ने र आइटमलाई डिस्प्ले गर्ने सो दैट इज द एल्गोरिदम हैन सो यो एल्गोरिदम भयो के को त सॉर्टिङ अफ बबल सॉर्ट टेक्निक्स को अब यो बबल सॉर्ट टेक्निक्स को एल्गोरिदम हो भने अब हामी एल्गोरिदम डेभलप गरौँ एल्गोरिदम र सी फंक्शन हामीले एक्जाममा आउँछ अनि ट्रेसिङ पनि सोध्छ है ट्रेसिङ कसरी गर्ने भन्ने पनि अब सिक्नुस् यसले मैले ट्रेसिङ गरेर देखाएँ नि हैन सो ट्रेसिङ जस्तै अब हामीले अहिले हामीले के बुझ्यौं त की कुरा के थियो की इम्पोर्टेन्ट कुरा हामीले के बुझ्यौं त हामीले सबभन्दा पहिले यहाँ के लिनु पर्यो कन्सिडर द n नम्बर अफ एलिमेन्ट्स इन्टु एरे ए हैन सो n भनेको हामीले लिनु पर्यो त्यसको लागि हामी के गर्छौं n इन्टर द हाउ मेनी नम्बर्स यु वान्ट टु सॉर्ट हैन सो इन्टर द भ्यालु दैट इज द n हामी एज्युम गरियो अब n भनेको नम्बरको भ्यालु तपाईले 5 लिन सक्नुहुन्छ 4 लिन सक्नुहुन्छ 3 लिन सक्नुहुन्छ त्यसपछि त्यो n भ्यालु तपाईले एरेमा राख्नु पर्यो इन्टर द n भ्यालु इन्टु एरे जस्तै 5 n इक्वल्स टु 5 लिनुभयो भने 5 डिफरेन्ट भ्यालु हामीले एरेमा इन्ट्री गर्नु पर्यो त्यसपछि कम्पेरिजन अफ एरे इन्डेक्स फ्रम 0 टु n - 1 हैन हामीले फर लुप जुन लेख्यौं नि i इक्वल्स टु 0 अनि i इज लेस देन n - 1 त्यो भनेको यसले 0 इन्डेक्सबाट n - 1 इन्डेक्ससम्म यसलाई कम्पेरिजन गर्नु पर्यो कम्पेरिजन गर्दाखेरि एडजसेन्ट भ्यालुलाई कम्पेरिजन गर्ने र त्यो यदि ग्रेटर हो भने त्यसलाई स्वैप गर्ने त्यो लेख्यौं हामी अनि यही प्रोसेस हामी रिपिट गर्ने पास 1 बाट पास n - 1 सम्म अनि रिपिट गरिसकेपछि त्यसपछि सॉर्टेड आइटम फर्म हुन्छ अनि त्यसलाई हामी डिस्प्ले गर्ने अब यो भनेको प्रोसिड्युर भयो यसरी हामी गर्ने हो अनि यो गर्नलाई हामी के गर्छौं हेर्नुस् त एल्गोरिदम सी फंक्शन फर बबल सॉर्ट सो स्टेप 1 मा लेट्स कन्सिडर द n आइटम्स इन्टु एरे ए त्यसको लागि हामी enter the value of items to form to be sorted अनि scanf n गरियो n को भ्यालु हामी इन्टर गरियो स्टेप 3 मा हामी के गरियो इन्टर द n नम्बर अफ एरे एलिमेन्ट्स अब एरे मा 4i = 0 i लेस देन n i ++ scanf percentage ai गर्दियौ भनेपछि एरे मा हामीले 5 वटा भ्यालु n = 5 हो भने यहाँ 5 वटा एलिमेन्ट्स एरे मा राख्यौ त्यसपछि select the item and compare with the adjacent value भनेपछि n0 बाट n - 1 सम्म गयो अनि यो j0 बाट jn - i - 1 गयो इफ aj इज ग्रेटर देन aj + 1 हो भने हामी अर्को स्टेपमा जम्प गर्यौं केमा